दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ दार्जिलिङ टेलिभिजन। तपाईँहरूको साथमा छु म सजन शर्मा। र आज हामी यो जिटिए चुनावको मुखैमा विभिन्न पार्टी अथवा निर्दलीय उम्मेदवारहरूसँग साक्षात्कार गर्ने क्रममा हामी यहाँ छौँ। र आज मसित हुनुहुन्छ हाम्रो पार्टीबाट नागरी धजे 16 नम्बर समष्टिको लागि खडा हुनुभएका उम्मेदवार, जो एकजना हास्य कलाकार हुनुहुन्छ, चर्चित ख्यातिप्राप्त हास्य कलाकार, र सानो चलचित्रदेखि सानो पर्दादेखि ठुलो पर्दासम्म उहाँले आफ्नो परिचय दिइसक्नु भएको छ। तर हठात उहाँ अहिले राजनीतिमा समावेश गर्नुभएको छ र आज हामी उहाँसँग यही विषयमा कतिवटा जानकारीहरू लिने काम गर्दैछौँ। र सर्वप्रथम मनिषजी, तपाईँलाई स्वागत छ हाम्रो स्टुडियो। धन्यवाद सर। नमस्ते सम्पूर्ण हाम्रो मङ्गरजुङ नागरी धजे मलट 16 नम्बर समष्टिको सम्पूर्ण जनता जनार्दनलाई मेरो नमस्ते अनि अभिवादन। साथै अन्य पार्टीका प्रार्थीहरू जस्तै अन्जुन सर अनि हाम्रो एसके बुबुलाई पनि नमस्कार अनि अभिवादन। सुन्नुहोस् न मनिषजी, तपाईँ एकजना कलाकार हुनुहुन्छ है, एउटा मिठो व्यङ्गात्मक तरिकाले समाजमा भएको कतिपय घटनाक्रमहरूलाई एउटा उजागर गर्ने तपाईँमा त्यो क्षमता छ, हुँदाहुँदै पनि अचानक नागरी धजे समष्टिबाट हाम्रो पार्टीको उम्मेदवार मनिष राई भन्ने एउटा नामावली सार्वजनिक गरियो है, सूची सार्वजनिक गरियो र तपाईँले नामाङ्कन पत्र भर्नुभयो है, र अहिले चुनाव प्रचारको क्रममा तपाईँ हुनुहुन्छ है, एउटा भोट अपिलहरू गर्दै हुनुहुन्छ, र तपाईँ अचानक यो एउटा कलाकारिता आफ्नो एउटा प्रतिभालाई एकातिर स्थगित राख्दै राजनीतिमा आउनुको कारण चाहिँ के थियो? तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो है। म अचानक कमेडी फिल्डबाट यहाँ राजनीतिमा आउनु मुख्य कारण चाहिँ जति पनि अहिले पहिला जुन चाहिँ राजनीतिक जुन चाहिँ पार्टीहरूले होइन हामी गरिब दुःखीलाई एकदमै शोषण गर्यो होइन, हामीलाई कतिवटा कुराबाट वञ्चित गर्यो। विशेष गरेर मेरो एजेन्डा चाहिँ श्रमिक वर्गको लागि हो है। म पहिला एउटा कलाकार हुँदाखेरि पनि म श्रमिकको हितको लागि त्यति नै बोल्ने गर्थेँ र अब हाम्रो विशेष गरेर मङ्गरजुङको श्रमिकको अवस्था चाहिँ एकदमै नाजुक छ। अब 3-4 महिना भइसक्यो खर्च नदिएको होइन, अनि हाम्रो मङ्गरजुङको श्रमिकहरू अहिले अन्य कमानमा गएर काम गर्दैछ है, पिकअपको टालिम बसेर रुजी भिजी उनीहरू अपेक्षा हाम्रो पार्टीले पनि गर्दैछ होइन। तर के छ भन्दा हामीले देख्दा चाहिँ म्याक्सिमम् चाहिँ टिचिङ स्टाफ है, अरू चाहिँ कुनै पनि भ्याकेन्सी छैन भन्ने हिसाबले, अरूमा चाहिँ अरू चाहिँ काम कामै होइन, अरू विभाग चाहिँ विभागै होइन भन्ने हिसाबको एउटा यो खालको एउटा संस्कार चाहिँ बसेर आयो है। टिचिङ स्टाफको लागि प्राइमेरी स्कुलको होस् अथवा हायर सेकेन्डरी स्कुलको होस् हाई स्कुलको होस् होइन, टिचिङ स्टाफको लागि चाहिँ अब जो क्वालिफाइड छ उनीहरूले पाउनुपर्छ, यो जरुरी पनि छ होइन। तर अरू अरू विभागहरूमा चाहिँ यसो हुँदाखेरि जो कार्यरत छ उहाँहरू अवकाश ग्रहण गरिसकेपछि त्यहाँनिर एउटा पोस्ट भन्ने कुरो चाहिँ भ्याकेन्ट पोस्ट अब धेरै रहन्छ है, र रोजगारको दार्जिलिङको बेरोजगार समस्या समाधान गर्नुको लागि रोजगारको अवसरहरू प्रदान गर्ने दिशामा हाम्रो पार्टीको चाहिँ कस्तो चाहिँ एउटा योजना छ? यसमा चाहिँ अब कस्तो छ भने यदि हाम्रो पार्टी सत्तामा आयो भने जनताले सपोर्ट गर्यो भने है त्यसमा चाहिँ अब मैले तपाईँलाई अघि भने देशमा जुन चाहिँ देशले दिनुभएको जुन चाहिँ प्रावधानहरू छ, जुन चाहिँ अब के भन्छ त्यसलाई डिपार्टमेन्टहरू छ है, जति पनि हेल्थको भयो होइन, अरू फरेस्ट डिपार्टमेन्टको भयो, जुन चाहिँ पनि भ्याकेन्सिजहरू छ त्यो चाहिँ फेरि पूर्ण र किनभने पहिलाको पार्टी जुन चाहिँ नेतृत्वहरूले यो सबै नै उयो गरिसकेको छ है र ल्याउनु सकेको छैन, किनभने अब उनीहरू बोल्ने बाटो पनि छैन र उनीहरू एउटा नोमिनेट भएर मात्रै बसेको हो, जे सरकारले भन्छ त्यही मात्रै गर्ने हो। तर अजय एडवर्ड जुन चाहिँ छ उहाँ एकदम बेदाग हुनुहुन्छ, उहाँ कसैसँग झुक्नु पनि झुकेर पनि बोल्नु सक्दैन उहाँ है, के अरे उहाँ त्यो मतलब कस्तो भने अब उहाँ कसैको ऋण खानु भएको छैन र उहाँले चाहिँ जुन चाहिँ देशबाट हुन्छ या जिटिएबाट जुन चाहिँ प्रावधानहरू छ सबै नै गाउँठाउँमा चाहिँ जुन विभागहरू छ सबै ल्याउने अनि त्यो कुनै पनि पक्षपात नगरिकन इन्टरभ्यू भएर जो चाहिँ क्वालिफाइड छ उहाँलाई नै गर्ने हो, त्यस्तो मतलब यो
यो अहिले तपाईँको यो जुन चाहिँ नयाँ युग भन्नुहुँदैछ त्यसमा यो सामिल छ, जुनको श्रमिकहरू अहिले अन्य कमानमा गएर काम गर्दैछ है, पिकअपको टालीम बसेर रुजी भिजी उनीहरू अर्काको कमानमा काम गर्नु जाँदा चाहिँ मलाई एकदमै मेरो मन दुखेर चाहिँ अन्तमा मैले एउटा पार्टी मैले के अरे पक्रिनु कर लाग्यो, ताकि म कानुनी रूपमा चाहिँ हाम्रो लेबर चाहे मङ्गरचुङको होस् चाहे मलट नागरी धजेको होस् है उहाँहरूको एउटा आवाज भएर बोल्नुको लागि उहाँहरूको अन्य अत्याचार नहोस् भन्ने चाहिँ म कानुनी हिसाबमा चाहिँ लड्नुको लागि नै म एक्चुअलीमा यो पार्टीमा आएको। अन्य पार्टीमा पनि मेरो अफर आएको थियो तर अन्य पार्टीमा चाहिँ सबैलाई दाग लागेको छ है, कसैलाई सत्रको आन्दोलन बिथल्ने भनेर दाग लागेको छ, कसैलाई है अब के केमा पैसा भर्ने भनेर चाहिँ लागेको छ दागहरू होइन। अन्त त्यो दाग लागेको पार्टीमा जाँदाखेरि चाहिँ आफू पनि दाग लागिन्छ होइन, आफू पनि त्यो कलरमा भिजिन्छ। र अब यो अजय एडवर्डको हाम्रो पार्टीमा चाहिँ एकदमै बेदाग छ, अनि साथै अजय एडवर्ड सरले जुन चाहिँ काम गरिराख्नु भएको छ कोरोनाको टाइममा है, अनि जति जति पनि अब दुख बिमारीहरू हुनुहुन्छ चाहे लाख रुपियाँ लागोस् चाहे करोड रुपियाँ लागोस् उहाँले निशुल्क उहाँले त्यस्तो जिम्मेदारी ट्रिटमेन्ट लिइराख्नु भएको छ होइन। अनि सुन्नुहोस् न, तपाईँले भन्नुभयो एउटा बेदाग पार्टी हो हाम्रो पार्टी भन्ने कुरो है, र जहाँसम्म हामीलाई लाग्छ कि अजय एडवर्डमाथि पनि हुनु त आरोप प्रत्यारोप बिनाको राजनीति हुँदैन होइन, राजनीतिमा राजनीतिको धर्म भनेको एउटा आरोप प्रत्यारोप पनि हो, र अजय एडवर्ड सरलाई पनि कतिवटा आरोपहरू त लागेको छ है, यो तपाईँलाई पनि थाहा भएको कुरा हो, र त्यो आरोपहरूलाई चाहिँ तपाईँ कुन चाहिँ धारणाले कुन चाहिँ दृष्टिकोणले हेर्नुहुन्छ? त्यो उहाँलाई अब तपाईँले भनेपछि त आरोप प्रत्यारोप त लाग्छ है, तर त्यसको जुन चाहिँ आरोपको चाहिँ जुन चाहिँ सबुत छ नि त्यो चाहिँ अहिलेसम्म चाहिँ कसैले पनि सबुतसँगले भन्न सकेको छैन होइन, जति अन्य पार्टीहरू पहिला पहिलाको पार्टीहरूको सबुतसँग छ होइन, कि अब जनतालाई सबै कुरो थाहा छ कि को चाहिँ भ्रष्टाचारी नेता हो र कुन चाहिँ समाज सेवक जस्तै अजय एडवर्ड सर कस्तो खालको मान्छे हो होइन, उहाँले कतिको जनताको हितको लागि सोच्नुहुन्छ त्यो जनतालाई अहिलेको जनता एकदम सचेत छ है। अनि सुन्नुहोस् न, तपाईँले भन्नुभयो चिया श्रमिकहरूको एउटा न्याय दिलाउनुको निम्ति चाहिँ म यो जिटिए चुनावमा खडा भएको हो भन्ने कुरा गर्नुभयो, तपाईँ चिया श्रमिकको दुःख पीर मार्का व्यथा वेदनादेखि लिएर जति चिन्तित हुनुहुन्छ है, र मनिष राई जो छ उसले चाहिँ हाम्रो न्यायको लागि वकालत गर्छ भन्ने कुरामा चिया श्रमिकहरू चाहिँ कतिको विश्वस्त छ, तपाईँलाई के लाग्छ यसमा? अब अहिलेसम्म है विगतको नेताहरूले भोट माग्यो होइन जित्यो पनि, तर अहिलेसम्म चाहिँ कुनै नेता पनि आएर श्रमिकको निम्ति कसै पनि बोलेको छैन होइन, अवश्य नै मनिष राई चाहिँ हाम्रो निम्ति बोलिदिन्छ भनेर एकदमै विश्वस्त छ। अनि जिटिए जति बेला गठन गरियो त्यति बेला चाहिँ यो चियाबारी चाहिँ जिटिएमा अन्तर्भुक्त गरिएको थिएन है, एउटा तौजी विभागलाई मात्रै दिइएको थियो होइन, र तपाईँ जिटिएको जित एउटा शुभकामना पनि छ है, एउटा जित तपाईँले हासिल गर्नुहोला, अनि तपाईँ सभासद भइसकेपछि अहिले जे जति तपाईँहरूले एउटा प्रण गर्नुहुँदैछ, जस्तो वाचा गर्नुहुँदैछ, वचन दिनुहुँदैछ है, त्यो कस्तो हिसाबले चाहिँ त्यसलाई निभाउनुहुन्छ? अनि जिटिएमा जब चियाबारी अन्तर्भुक्त छैन भने चिया श्रमिकहरूको हितको लागि चाहिँ जिटिए मार्फत कस्तो प्रक्रियाद्वारा तपाईँ चाहिँ चियाबारीको श्रमिकहरूको हक र हितको लागि अगाडि बढ्नुहुन्छ? यो टिकट जब मलाई अजय एडवर्ड सरले प्रपोजल राख्नुभयो है, त्यसको फर्स्ट मेरो एजेन्डा नै उहाँसँग यही थियो कि यदि तपाईँ श्रमिकको लागि होइन, यदि तपाईँले सपोर्ट गर्नुहुन्छ भने सत्तामा आएर पावरमा आएर गर्नुहुन्छ भने चाहिँ म यो टिकट एक्सेप्ट गर्नु म तयार छु भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ एकदम मलाई फुल सपोर्ट गर्नुभएको छ, गर्ने उहाँले मलाई दिनुभएको छ, वचन दिनुभएको छ कि म लेबरको लागि हमेसा म सपोर्ट गर्छु भनेर भन्नुभएको छ। त्यही उयसमा चाहिँ म यो हाम्रो पार्टीमा आएको, अनि जति पनि हाम्रो जिटिएबाट जति पनि जिटिए होस् या त एउटा देशले जुन चाहिँ दिएको हुन्छ है, एउटा जुन चाहिँ जनतालाई दिएको हुन्छ जति पनि यो के भन्छ यसलाई सहुलियतहरू है, त्यो जिटिए मार्फत चाहिँ हामी सम्पूर्ण हाम्रो क्षेत्रमा नागरी धजे मङ्गरजुङ अनि मलट क्षेत्रमा हामी त्यो चाहिँ लागू गर्छौँ। अनि अहिले जिटिएको चुनाउ हुनेवाला छ होइन, आगामी 26 तारिक जुन, र जिटिएको चुनाउ लडिसकेपछि तपाईँहरू जुन चाहिँ एउटा पिपल्स भन्ने आएको थियो पर्मनेन्ट पोलिटिकल सोल्युसन, अनि गोर्खाल्यान्ड जुन हाम्रो एउटा मूल मुद्दा हो होइन, दार्जिलिङ
तर अब जबरजस्ती थोपी सके म जीटीए को मेन अब जीटीए को म मतलब यो टिकट में उठे कारण के भन्दा खेरि हम पार्टी बड़े उठे कारण दुई तीनवटा कारण एउटा त अब म के रे लेबर अब नया मान्छेहरुले यो दार्जिलिङ चलाउनु पर्छ भन्ने सबैको सोच छ किनभने यो हामी वाक्दिक भएको कारणले कारण चाहिँ पहिलाको नेतृत्वहरुले पहिलाको यो जुन चाहिँ पार्टीहरुले गर्दा हो है अनि यो जुन चाहिँ अजय एडवर्ड हाम्रो पार्टीको चाहिँ भिजनले गर्दा फेरि चाहिँ कस्तो छ भने म हामी अजय एडवर्डको हात थामेको कारण चाहिँ उहाँको भिजनले गर्दा उहाँको भिजन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब चाहिँ पहिलाको सिस्टमलाई हटाएर नयाँ सिस्टम ल्याउने नयाँ सिस्टम भन्नाले कस्तो एकदम ट्रान्सपेरेन्सी हुनु पर्यो जस्तै नागरी धजे मलट मङ्गरजुङमा जति पनि बजट आउँछ है त्यो चाहिँ एकदम सार्वजनिक हुनु पर्यो जनतालाई किनकि त्यो जनताको पैसा हो र अब उहाँले नयाँ सिस्टममा के गर्नुभएको छ भन्दा जति पनि बजट आउँछ त्यो चाहिँ नागरी धजे मलटलाई बराबर बजट छुट्याएर चाहिँ अनि जुन चाहिँ जितेर गएर सभासदलाई भेट्ने होइन आफ्नो समस्या बताउने जुन चाहिँ पहिलाको सिस्टम थियो त्यो सिस्टमलाई तोडेर चाहिँ अब सभासद चाहिँ गाउँ गाउँ भिजिट गर्नुपर्छ र गाउँ गाउँको समस्या के छ त्यो बुझ्नुपर्छ अब जनता नेता भएकोमा जानु हुँदैन नेता चाहिँ गाउँ घरमा आएर चाहिँ सोधी खोजी गर्नुपर्छ कसको घर चुँदैछ कहाँनिर बाटो खराब छ कहाँ पहिरो गएको छ र त्यही अनुसार चाहिँ गाउँको मान्छेहरूसँग मिलेर चाहिँ त्यो सबै समस्याको समाधान गर्नुपर्छ भन्ने छ अनि जनताको राज भनेको चाहिँ अब जस्तै हेर्नुहोस् अब अहिले के पुरानो सिस्टममा के छ कि पढाइ लेखाइ भाइ बहिनीहरू हुन्छ होइन पत्ती टिपेर पढाउँछ गिटी ढुङ्गा फुटाएर पढाउँछ है र अब पढ्नेले पनि धेरै दुःख गरेर पढ्छ हाम्रो गरिब दुखीको छोराछोरीहरू तर उनीहरूलाई झन्डा बोकाएर काम दिन्छु भनेर नोकरी दिन्छु भनेर हिँडाउँछ तर लास्टमा चाहिँ 4-5 वर्ष हिँडाउँछ त्यसपछि त्यो भ्याकेन्सीमा चाहिँ आफ्नै छोरा बुहारी नाति खलाती काका छोरा मामा छोरा यसरी हालिदिन्छ है र फ्रस्ट्रेसन भएर हाम्रो पढाइ लेखाइ भाइ बहिनीहरू बिग्रिरहेको छ र अब अजय एडवर्डको जुन चाहिँ सिस्टम छ नयाँ युग छ त्यसमा चाहिँ जुनै पनि भ्याकेन्सी हुन्छ या टिचरको होस् या कुनै पनि डिपार्टमेन्टको होस् हाम्रो नागरिक धर्जे समष्टिमा त्यो चाहिँ बक्काइदा इन्टरभ्यू भएर चाहे जुनै पार्टीको होस् जो सक्षम छ जो एबिलिटी छ उसले नै त्यो जबको भागीदारी हुन्छ भन्ने चाहिँ उहाँको एउटा नयाँ युगमा अब आउँदैछ यो सिस्टम भाडा भयो भने आरोप प्रत्यारोपहरू पनि उठ्दैछ गोर्खाल्यान्डकै नाम लिएर धेरैवटा विवादहरू पनि उठ्छ है र यो पिपिएस अनि गोर्खाल्यान्डमाथि चाहिँ तपाईँको कस्तो धारणा छ यो जिटी हेर्नुहोस् यो जिटिए भन्ने कुरो यो जनताले लत्ताइसकेको चिज हो है जिटिए कसैलाई पनि चाहिँदैन तर अब जबरजस्ती थोपिसकेपछि म जिटिएको मेन अब जिटिएको चाहिँ म मतलब यो टिकटमा उठेको कारण चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो पार्टीबाट उठेको कारण चाहिँ दुई तिनवटा कारण छ है एउटा त अब म के अरे लेबरको लागि म कानुनी रूपमा केही गर्नु सक्छु भनेर हो एउटा फर्स्ट एजेन्डा सेकेन्ड एजेन्डा के हो भन्दाखेरि चाहिँ जिटी सरकारले जबरजस्ती थोपिसकेपछि जुन पहिलाको भ्रष्टाचारी नेताहरू त्यो जग्गा नलियोस् त्यो जग्गा भ्रष्टाचारीले फेरि लियो भने हाम्रो दार्जिलिङ बर्बादै हुन्छ भनेर चाहिँ हामीले चाहिँ हामी रोक्नुकै लागि मात्रै भए पनि यो जिटी इलेक्सनमा हामी खडा भएको हो म यति भन्छु 21 तारिकको जुन चाहिँ सुनवाई छ है त्यसमा यदि त्यो सुनवाईमा चाहिँ यदि जिटिए रद्द हुन्छ भने त्यो सम्पूर्ण गोर्खे जातिको जित हो है अनि यदि इलेक्सन भएर फेरि पनि हामी सत्तामा आयौँ फेरि 2-3 महिना बादमा यो फेरि अब कानुनी रूपमा यो डिजल्भ भयो त्यो पनि एकदम त्यो गोर्खा जातिको जित हो र हामी पनि त्यही चाहन्छौँ अनि हामी पिपिएसको लागि र गोर्खाल्यान्डको लागि त अब सबैजना गोर्खा जाति चाहिँ कसले चाहिँ पिपिएस होस् या त गोर्खाल्यान्ड नहोस् भनेर सोच्छ है र हामी पनि त्यही पक्षमा हौँ पिपिएस र अनि गोर्खाल्यान्डकै पक्षमा छौँ अनि सुन्नुहोस् नेपाली एकदमै कठोर प्रतिद्वन्दिता छ है सबै समष्टिमा यस्तो भयो नागरी दाजु समष्टिमा पनि हाम्रो पार्टीबाट तपाईँ हुनुहुन्छ अनि
अञ्जुल चौहान सर जो हुनुहुन्छ उहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उठ्नु भएको छ है अनि एसके राई हिलमल हिल तृणमूल कङ्ग्रेसको दुर्बुङ्ग सुके पोखरी खण्ड अध्यक्ष हुँदाहुँदै पनि उहाँले एउटा निर्दलीय पार्टीको रूपमा एउटा नामाङ्कन भर्नु भएको छ है र यो तिनवटा एउटा कडा प्रतिस्पर्धाको एउटा चुनाव हुँदैछ है तपाईँ आफ्नो जितप्रति कति आशावादी हुनुहुन्छ र कुन आधारमा चाहिँ तपाईँ आशावादी हुनुहुन्छ अब हेर्नुहोस् मान्छेहरू म घर दैलो दैलो जाँदैछु है जनताहरूलाई भेट्दैछु र सबै चाहिँ एकदमै वाक्दिक भइसकेको छ राजनीतिक भए राजनीतिक देखेर दार्जिलिङको राजनीति देखेर म स्वयं पनि वाक्दिक भएरै बसेको थिएँ है र हामी जति पनि चुप लगाएर बस्छौँ त्यति नै हामी दबिँदै दबिँदै जाँदैछौँ मरठको सम्पूर्ण जनसाधारणलाई म यही भन्न चाहन्छु कि अब तपाईँहरूले धेरै पार्टीहरू है धेरै नेताहरूलाई तपाईँहरूले जिताउनु भयो र तपाईँहरूले रिजल्ट हातमा देख्नु पनि भयो है र अब म सम्पूर्णलाई भन्न चाहन्छु कि तपाईँहरूले अब अजय एडवर्ड जो छ है उहाँलाई सम्पूर्णले चिन्नुहुन्छ जान्नुहुन्छ उहाँ कतिको समाजसेवी छ र उहाँहरूलाई हाम्रो पार्टीलाई अजय एडवर्डलाई एकपल्ट मौका दिएर हेर्नुहोस् अनि म यो पनि भन्न चाहन्छु म सम्पूर्ण समष्टिको जनजा साधारणलाई कि उहाँको एउटा एनजिओ छ है त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो उहाँको एनजिओ छ र हामी कमान बस्तीको मान्छेहरूलाई चाहिँ मेन कुरो दुख बिमार हो होइन र तपाईँहरूको समष्टिमा चाहे जहाँसुकै होस् है जो पनि बिमारीहरू हुनुहुन्छ मेरो नम्बर तपाईँहरूले टिपिराख्नुहोस् 8144225501 र यो नम्बरमा मलाई सम्पर्क गर्नुहोस् तपाईँहरूको जस्ट दुख बिमार जे पनि हुन्छ जति पनि हुन्छ फ्री इलाज हुन्छ यो भोटको इलेक्सनको लागि भनेको होइन हामी है यो एनजिओ पहिला पनि थियो अहिले पनि छ र भोट भोलिको दिनमा हामी सत्तामा आउँ नआउँ यो निरन्तर रहनेछ र केही दुख बिमारी भयो तपाईँहरूले अप्ठ्यारो गऱ्यो भने सम्पर्क गर्नुहोला धन्यवाद थ्याङ्क यू हुन्छ हवस् थ्याङ्क यू मनिष